सबैजनालाई नमस्कार जो जो स्टुडेन्ट्सहरु चाहिँ कम्पिटिटिभ एग्जाम्सहरुमा म्याट अथवा मेन्टल एबिलिटी टेस्ट छ उहाँहरुको लागि हामीले एउटा स्पेशल सिरीज बनाइराखेको छौं र त्यो स्पेशल सिरीजमा आज हामीले के को बारे कुरा गर्न लागिरहेका छौं भन्दा टाइम एन्ड वर्क को बारेमा हामी केही कुराहरु अथवा केही इम्पोर्टेन्ट कुराहरु गर्न गइरहेका छौं जसले तपाईहरुलाई परीक्षामा अत्यन्तै सजिलो बनाउँछ अब मलाई आफ्नो जुन एक्सपीरियन्स छ त्यो एक्सपीरियन्स अनुसार विद्यार्थीलाई सबैभन्दा गाह्रो लाग्ने एउटा टपिकमा टाइम एन्ड वर्क पनि पर्न जान्छ किनभने यसको प्रश्नलाई कसरी हेर्ने कुन तरिकाले गर्ने कुन तरिका अप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ के कुनै जनरल वे छ त हो यस्तो क्वेशनहरु चाहिँ मलाई जनरली स्टुडेन्टहरुले सोध्नु हुन्छ र मैले पनि धेरै खोजे मैले पनि विभिन्न मेथडहरु हेरे र अब चाहिँ म तपाईहरुलाई के बताउन सक्छु भने टाइम एन्ड वर्क को हिसाब गर्ने र त्यसको क्वेशनहरु मिलाउनको लागि हामीसँग एउटा तरिका छ जुन 95% अफ द टाइम के छ त कुनै पनि क्वेशनहरुको लागि युजफुल हुन्छ अथवा 95% क्वेशनहरुको लागि युजफुल हुन्छ त्यो भन्दा अगाडि सुरुमा केही कुराहरु हामी बुझ्ने प्रयास गरौ जस्तै टाइम टाइम भनिसकेपछि के बुझ्न सकिन्छ त ड्युरेसन बिटवीन एनी टु इभेंट्स कुनै पनि दुईटा घटनाहरु बीचको अवधि ड्युरेसन बिटवीन एनी टु इभेंट्स लाई हामी के भन्छौ त टाइम भनेर भन्छौ कुनै पनि दुईटा घटनाहरुको बीचमा जुन दूरी हुन्छ त्यसलाई हामीले टाइम भनेर भन्न सक्छौ जस्तै घडीको एउटा सुई 1 देखि 2 सम्म जान्छ नि हो त दुईटा घटना भयो के अथवा 1 देखि 2 सम्म जाने भन्ने कुनै टु इभेंट्स को बीचको के भयो त ड्युरेसन हो त्यो चाहिँ एउटा एक तरिकाले भन्दा म्यान मेड कुरा पनि भनिन्छ कसैले भन्छ टाइम भन्ने कुरा अब एक्जिस्ट गर्थ्यो मान्छे भन्दा अगाडि पनि एक्जिस्ट गर्थ्यो भनिन्छ तथापि हामीले त्यो कुराहरु जारी राख्नु परेन टाइम भनिसकेपछि कुनै दुई घटनाहरु बीचमा हुने अवधिलाई टाइम भनिन्छ त्यसपछि वर्क वर्क भनिसकेपछि के भयो त सिम्पली हामीले थाहा छ वर्क भनेको काम हो हैन वर्क भनेको के हो त काम हो जसमा के गर्छ त सम फोर्स इज रिक्वायर्ड सम फोर्स is required हामीलाई यहाँ नेरी साइन्टिफिक डेफिनेसन अफ वर्कहरु केही पनि चाहिदैन हामीलाई जनरली यतिकै बुझिन्छ है त र सामान्यत हामीले वर्कलाई चाहिँ 1 भनेर लिन्छौ एउटा कम्प्लिट वर्कलाई हामी जनरली के लिन्छौ त कम्प्लिट वर्क इक्वल्स टु 1 हुन जान्छ 1 भनिसकेपछि हामी जनरली 1 कम्प्लिट वर्क भनेर भन्छौ तर जुन तरिका हामी अप्लाई गर्न गइरा छौ हुन त त्यसले पनि 1 कम्प्लिट वर्कै कुरा गर्ने हो तर त्यसलाई अझै टुक्रियाएर हामीले हेर्ने काम गर्छौ अब नेक्स्टमा हामीले टाइम एन्ड वर्क को बारेमा त अध्ययन गरौ के हो टाइम के हो वर्क भन्ने कुरा हामीले हेर्यौ अर्को हुन्छ कुनै काम गर्ने दक्षता कुनै काम गर्ने क्षमता अथवा कार्य क्षमता जसलाई हामी के भन्छौ त इफिसियन्सी भनेर भन्छौ इफिसियन्सी भनेर भन्छौ इफिसियन्सी भनेको चाहिँ work done divided by time to do the work यसलाई हामी के भन्छौ त यसलाई हामी इफिसियन्सी भनेर भन्छौ अब यसलाई कसरी बुझ्न सकिन्छ के हो यो इफिसियन्सी भनेको इफिसियन्सी भन्ने जुन कुरा यहाँनेरी मैले लेखिराखेको छु यसलाई हामीले कसरी बुझ्न सकिन्छ होला त एला कुन वेमा बुझ्दाखेरि चाहिँ सबैभन्दा बेस्ट हुन्छ होला त र सबैभन्दा क्रुशियल कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनेरी यही हुन जान्छ इफिसियन्सीको कुरा अब जब हामी यो इफिसियन्सीको कुरा गर्छौ इफिसियन्सीको कुरामा एउटा कुरा के जोडेर आउँछ भन्दाखेरि जस्तै एउटा सामान्य एक्जामपल लिऊ मानौ एकजना सुरेश भन्ने व्यक्ति छ उनलाई एउटा घर बनाउनको लागि के छ त उसलाई एउटा घर बनाउनको लागि 10 दिन लाग्छ एउटा घर बनाउन 10 दिन लाग्छ है एउटै कामको कुरा गरौ सपोज यो एउटा घर छ यो एउटा घर छ हामीसँग दुई जना मान्छेहरु छन् एउटा छ सुरेश र अर्को छ को रमेश सुरेश र रमेश दुई जना मान्छेहरु छन् मानौ सुरेशलाई यो घर बनाउन 20 डेज लाग्छ र रमेशलाई यो घर बनाउन 15 डेज लाग्छ भने सुरेशको इफिसियन्सी भनेको कति हुन्छ त 1 बाइ
20 हुन जान्छ सुरेशको एफिसियन्सी र रमेशको एफिसियन्सी कति हुन्छ 1/15 हुन जान्छ वर्क डन भनेको एउटा वर्क कति दिन लाग्यो 15 दिन यो भयो यसले के बताइरहेको छ भन्दाखेरि एउटा काम गर्नको लागि सुरेशलाई कति दिन लाग्छ 20 दिन लाग्छ र रमेशले एउटा काम गर्नको लागि 15 डेज लाग्छ अथवा प्रत्येक एउटा काम सुरेशले 20 दिनमा गर्छ र प्रत्येक एउटा काम रमेशले 15 डेज 15 दिनमा गर्छ यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ यहाँ मैले 1/20 लेखे माथि वर्क लेखे र यतापट्टि डेज लेखे यसले के भनिरहेछ भने प्रत्येक दिन सुरेशले 1/20 वर्क गर्न सक्छ के रे प्रत्येक दिन सुरेशले 1/20 वर्क गर्न सक्छ र रमेशले पर डे कति वर्क गर्न सक्छ रमेशले पर डे 1/15 वर्क गर्न सक्छ अब यहाँबाट को इफिसियन्ट छ त इफिसियन्ट भनेको त्यो हुन्छ जसले चाहिँ थोरै समयमा धेरै काम गर्न सक्छ के रे इफिसियन्ट त्यसलाई भनिन्छ जसले थोरै समयमा धेरै काम चाहिँ गर्न सक्छ अब अर्को तरिकाले यसलाई हेरौं जस्तै सुरेश र रमेश दुई जनाले मिलेर काम गरे भने के हुन्छ होला त अब सुरेश र रमेश दुई जनाले मिले भने के हुन्छ इधरको कार्य क्षमता पनि एकअर्कासँग जोडिन जान्छ के हुन्छ कार्य क्षमता अथवा इफिसियन्सी भन्ने कुरा एकअर्कासँग जोडिन जान्छ त्यही भएर एक दिनमा उनीहरूले धेरै काम गर्न सक्छ है हो यस्तो कुराहरू यहाँ नेरी आउन जान्छ अब म तपाईहरुलाई एउटा तरिका सिकाउँछु है र त्यो तरिकालाई हामी बिस्तारै इन्डेप्थ रूपमा पनि हेर्दै जान्छौं र हो त्यो तरिकाले चाहिँ तपाईले कुनै पनि समस्याहरू हल गर्न सक्नुहुन्छ मैले भने 100% मा भन्दिन 95% अफ द टाइम मा भन्छु र तपाईहरुलाई सिकाउने पनि यही नै हो तर जनरली यसको धेरै वटा भेरिएसन मा सिकाउने गरिन्छ तर म चाहिँ एउटै भेरिएसन ले सबै कुराहरुलाई सोल्भ गर्न सकिन्छ भन्ने कुराहरु तपाईहरुलाई क्लासेसहरुमा नि बिस्तारै बुझाउँदै जान्छु एउटा सिम्पल क्वेशन बाट हामीले लिन सक्छौं जस्तै ए ले कुनै काम मानौ ए ले एउटा काम कति दिनमा सक्छ रे एउटा कम्प्लिट वर्क है ए ले एउटा कम्प्लिट वर्क मानौ 20 दिनमा गर्छ रे है त ए ले आफ्नो एउटा कम्प्लिट वर्क 20 दिनमा गर्छ र बी ले एउटा कम्प्लिट वर्क अब कति दिनमा मान्न सकिन्छ त यहाँनेरी भन्दाखेरि मानौ ल 15 डेजमा गर्छ ओके 15 डेजमा गर्छ अब तपाईले के झिक्नु पर्यो भने तपाईले यहाँले धेरै वटा कन्डिसन सोच्छ जस्तै ए र बी सँगै मिलेर काम गरे नि कति दिनमा सक्छ ए र बी केही दिन काम गरे त्यसपछि सी काममा थपियो भने कति दिनमा सक्छ ए र बी सँगै काम गर्दै थिए बीचमा बी ले छोड्यो अथवा बीचमा ए ले छोड्यो अथवा ए काम गर्दै थियो बी बीचमा आएर जोडियो भने कति दिनमा काम सक्छ अथवा जम्मा अवधि समय कति लाग्यो यस्तो क्वेशनहरु तपाईहरुलाई सोधिराखेको हुन्छ अथवा एक दिन ए काम गर्छ अर्को दिन बी काम गर्छ अथवा ए दुई दिन काम गर्छ त्यसपछि बी आएर हेल्प गर्छ फेरि ए एक दिन काम गर्छ हो यस्तो टाइपको क्वेशनहरु तपाईहरुलाई सोध्न सक्छ भेरिएन्ट्सहरु 10 देखि 15 वटा भेरिएन्ट्सको क्वेशनहरु छ है अरु प्रकारको क्वेशनहरु पनि छ तथापि त्यस्ता प्रश्नहरु चाहिँ धेरै सोधिएको प्रश्नहरु अल्टरनेट डेजको हिसाबहरु त्यसैगरी वाटर पाइपहरुको हिसाबहरु हैन हो या अर एन्ड एन्ड जोडिएका हिसाबहरु यस्तो हिसाबहरु तपाईहरुलाई धेरै सोधिराखेको हुन्छ त्यही भएर हामीले यसको बारेमा अत्यन्तै राम्रो तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ अब हामीले के भन्नु भने ए र बी ले मिलेर चाहिँ है मैले एकदम सरल कुरा मात्रै देखाए ए र बी ले मिलेर एउटा काम चाहिँ कति दिनमा सक्छन् त अब सुरुमा म तपाईहरुलाई एउटा जनरल वेबाट देखाउने प्रयास गर्छु है त एउटा जुन जनरल तरिकाले हामीले गर्थ्यौ त्यो तरिकामा देखाउने प्रयास गर्छु जस्तै हामीले के गर्थ्यौ त ए ले एउटा काम 20 दिनमा सक्छ भने ए ले 1/20 वर्क कति डेजमा सक्छ 1 डेमा सक्छ ओके एउटा कुरा तपाईहरुले बुझ्नु पर्छ है यहाँ नि धेरै वटा कुराहरु छन् यसलाई एकैचोटि हामीले एउटा सर्ट भिडियोमा समाहित गर्न सक्दैनौ क्लासेसहरु इम्पोर्टेन्ट छ जस्तै नम्बर अफ मेन है एउटा इम्पोर्टेन्ट कुरा तपाई लिएर हाल्नु नम्बर अफ मेन वर्क र डेजको कुरा छ है जहिले पनि हामीले यो तीनवटा कुराहरु हेर्दाखेरि दुईटाको मात्रै कम्पेरिजन गर्छौं एउटा कुरालाई हामी कन्स्टन्ट राख्छौं मानौ सपोज दिनहरु कन्स्टन्ट भयो दिन कन्स्टन्ट भयो भने नम्बर अफ मेन र वर्कमा के छ धेरै जना मान्छे भए भने धेरै काम गर्न सक्छन्
र थोरै मान्छे भयो भने थोरै काम गर्न सक्छ दिन त कन्स्ट्यान्ट छ नि त हैन दिन कन्स्ट्यान्ट छ यति दिनमा काम सक्नु पर्यो भने धेरै जनाले धेरै काम थोरै जनाले थोरै काम त्यसैगरी यदि कामलाई हामीले कन्स्ट्यान्ट राख्यौं है यदि कामलाई कन्स्ट्यान्ट राखेर नम्बर अफ मेन र डेज हेरिम भने काम त्यति नै छ भने धेरै जना मान्छेले थोरै दिनमा काम सक्छन् र थोरै मान्छेलाई धेरै दिन लाग्छ त्यति काम सक्नको लागि सोच्नुस् न एउटा घर 20 जना मान्छेले 20 दिनमा बनाउँछ भने दुई जना मान्छेलाई त obviously धेरै दिन लाग्छ कि लाग्दैन लाग्छ नि हो हो त्यस्तो कुरा र अर्को कुरा काम चाहिँ बराबरै छ यस्तो कुराहरू हामीले बुझेर आफैले सोच्नु पर्ने हुन्छ है त यो कुराहरू तपाईले बुझ्नु होला किनभने यस्तो सानो सानो कुराहरूलाई नै तपाईहरुले के गर्दिन्छ एग्जाममा मिस्टेक गराइन्छ अब b को के छ यहाँ नेरी हेर्नुस् त b ले 1/15 वर्क के गर्छ त 1 डे मा गर्छ हो अब a plus b ले a plus b ले हेर्नुस् दिन कन्स्ट्यान्ट छ डेज कन्स्ट्यान्ट छ मेन छ भने दुई जना मेन मिले भने इधरले गर्ने काम पनि जोडिन जान्छ 1/20 plus 1/15 वर्क गर्छ अब यो भने कति आउँछ 5 3 15 5 4 20 यहाँ 60 आयो तल 23 60 15 4 60 यो भनेको 7/60 वर्क गर्न सक्छ 1 डे मा अब a plus b ले a plus b ले 1 वर्क चाहिँ कति दिनमा गर्छ त भन्दाखेरि a plus b लाई धेरै काम गर्न धेरै दिन लाग्छ थोरै काम गर्न थोरै लाग्छ यो भनेको 1/7/60 भनेको 60/7 डेज लाग्दो रहेछ यदि a र b मिलेर काम गरे भने यो कुरा भयो तर अब एग्जाममा हामीले यो तरिकाले यसो हेर्दा ओहो छोटो जस्तो देखिन्छ तर जब प्रश्नहरु अलिकति जटिलता बढ्दै जान्छ यही कुरा पनि लामो हुँदै जान्छ अब एला छोटो तरिकाले हामीले कसरी गर्न सक्छौं त भन्ने कुरा हुन सक्छ अब हेरौं यहाँ नेरि सुरुमा हामी के लेख्छौं नम्बर अफ डेज भनेर लेख्छौं यतापट्टि वर्क भनेर लेख्छौं र यहाँ नेरि हामीले गर्ने काम भनेको के छ त इफिसियन्सी भनेर लेख्छौं ई भनेर लेख्छौं मानौ ए ले कुनै काम 20 दिनमा गर्छ र बी ले कुनै काम 15 दिनमा गर्छ अब वर्क हामीले कसरी भेट्छौं त भन्दाखेरि यो दुईटाको एलसीएम लिन्छौं हेर्नुस् है त यो दुईटाको एलसीएम लिन्छौं 20 र 15 को एलसीएम कति छ 60 हुन जान्छ अब इफिसियन्सी कसरी निकालिन्छ वर्क बाइ नम्बर अफ डेज भनेपछि यो 60 छ ए को इफिसियन्सी कति हुन्छ 60/20 भनेको 3 हुन जान्छ त्यसैगरी बी को इफिसियन्सी 60/15 भनेको 4 हुन जान्छ यसको मतलब हेर्नुस् त मिल्यो कि मिलेन बी ले 15 दिनमा सक्छ ए ले 20 दिन लाउँछ भन्नुको मतलब त के हुने भयो त ए ले 20 दिन लाउँछ बी ले 15 हुन्छ बी त मोर इफिसियन्ट छ नि त ए भन्दा हो त्यही कुरा यहाँ नेरि देखियो अब ए प्लस बी को इफिसियन्सी कति हुन्छ ए र बी मिले भने इफिसियन्सी पनि त जोडिन्छ भनेपछि ए र बी को दुईटाको इफिसियन्सी 7 हुन जान्छ अब कति डेज लाग्छ त हामीले अघि के देखेका थियौ इफिसियन्सी भनेको कति काम गर्छ बाइ त्यो काम गर्न कति समय लाग्छ भनेपछि टोटल समय कति लाग्छ भन्दा कति काम छ बाइ इफिसियन्सी गर्दा हुन्छ काम कति छ जम्मा 60 छ इफिसियन्सी कति छ जम्मा 7 छ भन्छि 60/7 कति लाग्दो रहेछ डेज लाग्दो रहेछ हेर्नुस् त तल र माथि सेम आन्सर आ यहाँनेरि हेर्दा धेरै क्यालकुलेसन जस्तो देखिन्छ तर पछि तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्दै जाँदाखेरि यो आफैमा सजिलो हुँदै जान्छ हो यस्तै यस्तै ट्रिक्सहरू यस्तै यस्तै टेक्निक्सहरू लगाएर हामीले के गर्छौँ त टाइम एन्ड वर्कको हिसाबहरूलाई सजिलो बनाउँदै जान्छौँ ताकि तपाईँहरूले टाइम एन्ड वर्कको हिसाब एकदम कम समयमा एकदम सजिलो तरिकाले तपाईँहरूले गर्न सक्नुहोस् हो यस्तै नै हामीले क्लासेसहरू अध्ययन गर्दै जान्छौँ र हरेक टाइप्सलाई राम्रोसँग अध्ययन गर्दै जान्छौँ त्यसैले यदि तपाईँहरू क्लास जोइन गर्न इच्छुक हुनुहुन्छ आफ्नो एक्जाम्सहरू जुन छ कम्पिटेटिभ एक्जाम्सहरूमा एकदम राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ तपाईँको म्याथको जुन क्वेसन्सहरू छ त्यसमा तपाईँले फुलमा फुल मार्क्स ल्याउन चाहनुहुन्छ भने तपाईँहरूले यो नम्बर 9849595895 को वाट्सएप अथवा भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ है त अब आजको लागि यति नै नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक सम्बन्धी हामी फेरि पनि डिस्कसन गर्ने नै छौँ हस् त नमस्ते